त्यतिखेर हाम्रो बिचमा जसपाका नेता लक्ष्मण हुनुहुन्छ। कर्णजी हजुर, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। तपाईँहरू जसपामै हुनुहुन्छ होइन? अब जबसम्म अर्को पार्टी खोल्ने हामी निर्णय गर्दैनौँ तबसम्म त जसपा नै हो। तर अब तपाईँहरू जसपामा हुनुहुन्न। उपेन्द्र यादवले घोषणा गरिसक्नुभयो, उहाँले जसपा छोडिसक्नुभयो। ठिकै छ, उहाँ के गर्नुहुन्छ उहाँको विचार हो। उहाँले के गर्नुहुन्छ अब उहाँ त पार्टी मिलाउने कुनै बेला प्रयत्न गर्नुभएको थियो, अहिले पार्टी फोड्ने कोसिस गर्नुभयो। अब के गर्नुहुन्छ उहाँको काम उहाँले जान्नुहुन्छ। अब होइन, तपाईँहरूले जसरी जसपा फुटाउनको लागि उपेन्द्र यादवलाई कारबाही पनि गर्नुभयो, के गर्नुभयो, तर बाजी त उपेन्द्र यादवले मार्नुभयो। हामीले कारबाही कुन अवस्थामा गर्यौँ भने मान ठाकुर समेत म पनि थिएँ, 4 जनालाई उहाँले पार्टीबाट निष्कासन गरिसकेपछि त्यसपछि हामीले उपेन्द्र यादवमाथि कारबाही गरे हो। जसलाई कि निर्वाचन आयोगले यो निष्कासन मिल्दैन, एजिटिज रहन्छ भन्ने कुरा भने त्यसपछि न उहाँले अर्को बाटो खोजेर आधिकारिकताको लागि जानुभयो र यो अवस्था आयो। त्यस कारणले गर्दाखेरि त हामीले उहाँलाई निष्कासन गर्ने काम गरेका थिएनौँ। उहाँले गरेपछि हामीले पनि जवाबी कारबाही गर्यौँ। उहाँले आधिकारिकताको कारबाही गर्दाखेरि हामी बाध्य भएर त्यहाँ प्रत्युत्तर दियौँ, लिखित जवाब दियौँ। होइन, तपाईँले कसरी जवाब दिनुभयो, के गर्नुभयो होइन? अब पार्टी त तपाईँलाई थाहा छ उपेन्द्र यादवको भयो। अब तपाईँहरूसँग पार्टी छैन। अब तपाईँहरू नयाँ दल कहिले गठन गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्। हामीसँग त जिन्दगीभरि पार्टी छ। नयाँ पार्टी गठन गर्छौँ, हामी बस्छौँ, विचार गर्छौँ। निर्वाचन आयोगको आदेशमाथि हामी सर्वोच्च अदालतमा गएछौँ। एउटा मुद्दा चल्दैछ। यो फैसला उप के गर्ने भन्ने विषयमा पनि छलफल गर्छौँ। यसलाई मान्ने वा फेरि सर्वोच्च अदालतमा जाने यो कुरामा विमर्श गर्छौँ। यसलाई मान्ने हो भने त हामी पार्टी दर्ता गर्छौँ। त्यसमा अब तपाईँहरू नयाँ दल गठन गर्नुहुन्छ? नयाँ भने के, मान्छे त हामी नै हो। होइन, मान्छे तपाईँहरू नि हो, तर पनि त अब 16 जनाले नयाँ दल गठन गर्ने भयो होइन? 16 जना मात्रै, लाखौं मान्छे छन्। होइन, तपाईँहरूसँग 16 जना मात्रै छ नि त। हिजो देख्नु भएन निर्वाचन आयोगमा उपेन्द्र यादवसँग 34 जना, तपाईँहरूसँग 16 जना। त्यो त कार्यकारिणी समितिको न हो, त्यति नै मान्छे पार्टीमा छन्। होइन, कार्यकारिणी समितिमा त तपाईँहरूको त एकदम थोरै उपस्थित देखियो नि त, न्यून देखियो नि त। देखियो, तपाईँहरू कमजोर देखियो नि त। देखियो। यसको मतलब अङ्क नै तपाईँको सामनेमा छ भने त्यति मात्रै मान्छे हो भन्ने कुरा होइन। अहिले त केन्द्रीय समिति हामी बनाइराखेका थियौँ, त्यहाँ हाम्रो मान्छेहरू थिए, बनेन त अलग कुरा भयो। त्यसकारण मान्छे त तपाईँको केन्द्रदेखि लिएर गाउँको वार्डसम्म त मान्छेहरू छन् नि। होइन, आयोगको निर्णय तपाईँहरूले मान्नुभयो होइन? निर्वाचन आयोगले जे गर्यो ठिक गर्यो छैन मानेको, यसमा छलफल गर्छौँ हामी। निर्वाचन आयोगले पार्टी फुटाए यो कुरा किन हामीले भन्छौँ भने निर्वाचन आयोगले जुन निवेदन आधिकारिकताको दर्ता गरेका थियो त्यो कानुनमा उल्लेख भएको प्रक्रिया बमोजिम थिएन। प्रक्रिया बमोजिम नभइकन परेडको आदेश गरिदिए। त्यो आदेश गलत छ भनिकन हामी सर्वोच्च अदालतमा गइराखेका छौँ, जसको PC 15 गते छ। त्यस कारणले अब त्यसपछि पनि निर्वाचन आयोगले हिजो जुन निर्णय गरे त्यो निर्णयको सम्बन्धमा पनि हामीले विचार गर्छौँ नि। हिजो बेलुकी त निर्णय गरे हो, निर्णयको कपी हेर्छौँ, त्यसमा छलफल गर्छौँ। त्यसलाई माने भने पार्टी दर्ता गर्न जान्छौँ, मानेन भने हामी सर्वोच्चतिर जान्छौँ। फेरि सर्वोच्च जानुहुन्छ तपाईँहरू?
जान्छौँ गर्ने के त, जहाँ न्याय हुन्छ भने न्यायको बाटो त खोज्ने अदालत नै हो। होइन, अब तपाईँहरूको सांसद पद पनि धरापमा पर्यो कर्णजी। कसले धरापमा छ, कसले दिया थियो हामीलाई सांसद? उपेन्द्र यादवले भन्नुभएको छ जसपामा रहनेको सांसद पद रहन्छ, तर ठिक छ, नरहनेहरूले अब सांसद पद त्यागे हुन्छ। ठिकै छ। तपाईँलाई म के भन्छु भने उपेन्द्र यादवको वचन कुनै तपाईँको दैविक वचन होइन। उपेन्द्र यादवले हामीलाई संसद पद दिया पनि होइन। हामीलाई संसद पद निर्वाचन आयोगले दिएको होइन। हाम्रो संसद पद मात्रै होइन, प्रदेशका सांसददेखि लिएर वार्डसम्मका जुन निर्वाचित प्रतिनिधिहरू छन्, यो सबै जनताले दिया हो। जनताले दिएको कुरो कुनै व्यक्तिले खोज्ने कहीँ पनि अधिकार छैन। दल दर्ता ऐनको दफा 44(6) फेरि हेरे हुन्छ। होइन, तपाईँ त कानुनविद पनि हो नि त। हाम्रो देशमा दल दर्ता गर्नको लागि तपाईँहरूलाई निर्वाचन आयोगले ढोका खोलिदिएको छ। अब तपाईँहरूसँग दुईवटा विकल्प छ। जसपामा बस्दाखेरि उपेन्द्र यादवले जे भन्दा तपाईँले त्यही मान्नुपर्छ, उहाँकै तर्जुमा तपाईँ चल्नुपर्छ। नयाँ दल दर्ता गरे तपाईँहरूको सांसद पद धरापमा, सांसद पद जान्छ। अब के गर्ने? क्या विकल्प कि आत्मसमर्पण गर्ने कि नयाँ दल खोल्ने? यसो छ, दुईटा कुरा तपाईँले जुन भन्नुभयो नि, आत्मसमर्पण त हामी कहिले पनि गर्दैनौँ। उपेन्द्र यादवसँग आत्मसमर्पण गर्न सक्नुहुन्न तपाईँहरू? सम्झौता गर्न सक्नु? गर्दैनौँ त्यो भन्दैछु, सुन्नुहोस् न। र जहाँसम्म नयाँ दल हो, अब त्यो छलफल गर्छौँ हामी। नयाँ दल पनि दर्ता गर्छौँ, या सर्वोच्चमा जान्छौँ या नयाँ दल दर्ता गर्छौँ। हाम्रो पद धरापमा पर्दैन। यो कसैले किन पर्दैन? कसैले पर्दैन? पार्टी सिस्टममा, दलीय व्यवस्थामा किन पर्दैन त्यो पनि बताउनुहोस्, व्याख्या गर्नुहोस् तपाईँ। दल दर्ता ऐनमा तपाईँले दुईटा व्यवस्था गरेका छ। एउटा दफा 33ले दल त्यागको व्यवस्था गरेका छ। यो तपाईँको कुनै पनि व्यक्तिको या समूहको निजी कुरा हो। त्यो पार्टीबाट अलग हुन सक्छ, त्यो पार्टी त्याग गर्न सक्छ, त्यसले नयाँ पार्टी खोल्न सक्छ। त्यसको अलग प्रक्रिया हो, जुन 40% मान्छेहरूलाई पढिराखेको छ। हामीले आफ्नो इच्छा अनुसार अलग पार्टी दर्ता गरे होइन, पार्टी त्याग पनि गरे होइन। हामी निर्वाचन आयोगको फैसला बमोजिम, निर्णय बमोजिम, दल दर्ता ऐनको 44(6) बमोजिम हामीले अलग पार्टी नै दर्ता गर्छौँ भने अलग पार्टी दर्ता हुन्छ। त्यो पार्टीको पनि एउटा छुट्टै समूहको मान्यता पाउँछ। त्यो पार्टीले मान्यता पाइसकेपछि त्योसँग भएका जति कुरा हो त्यहीसँग रहन्छ। त्यसलाई दल दर्ता ऐनको 44(6) पढ्नुहोस्, पुरा प्रक्रिया पढ्नुहोस्, कहीँ समाप्त हुने व्यवस्थै छैन। कानुनमा नभएको कुरो समाप्त हुन्छ। समर्पण गर्न जानुपर्छ। के अपराध गरे हो हामीले? होइन, तपाईहरुले पद जोगाउनको लागि समर्पण गर्नुको विकल्प छैन मैले भन्न खोजेको। होइन, त्यो छ। हामी पदलाई वास्ता गर्दैनौँ। पद तपाईँलाई थाहा छ, मैले त पद छोडे हो नि संविधान सभामा, 70 को संविधान सभामा पनि त मैले पद त्याग गरेर निस्किया हो, राजीनामा गरेर निस्किया हो। त्यसकारण अहिले पद त्यागको कुनै प्रश्नै छैन। यो हेबक एउटा बजारमा आइराखेको छ। म हिजोदेखि भनिराखेको छु, त्यस्तो कसैलाई पद त्याग गर्नुपर्ने कुनै पनि कुरा ऐनमा व्यवस्थित छैन, संविधानमा व्यवस्थित छैन। त्यसकारण पद त्याग कसैलाई पनि गर्नु पर्दैन। तर तपाईँले हेर्नु भएको छ राजनीतिक दल सम्बन्धी ऐनको दफा 32 को 1 अनुसार कसैको अहिलेको परिस्थितिको बारेमा मैले व्याख्या गरेको छु है। तपाईँले हेर्नु है, तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ, त्यसको स्पिडलाई तपाईँले बुझ्नु भएको छ। कसैले सम्बन्धित दलको
सदस्यबाट लिखित रूपमा राजीनामा दिए, अर्को दलको सदस्यता लिए वा आफैले वा स्वयं संलग्न भई अर्को दल गठन गरेमा दल त्याग गरेको मानिन्छ र स्वत उसको सांसद पद समेत जान्छ। तपाईँलाई मैले अघि नै भने दुईटा व्यवस्था छ, त्यो तपाईँले जति पढ्नुभयो त्यो शैक्षिक अवस्था हो। दल त्याग गर्ने व्यक्तिको इच्छा हो, अर्को दलमा जानु व्यक्तिको इच्छा हो, नयाँ दल खोल्नु व्यक्तिको इच्छा हो। त्यो दल त्यागको व्यवस्था गरिराखेको रहेछ, त्यहाँ 40% को व्यवस्था गरिएको छ। तर त्यही 43 अनुसार भएको काम कारबाहीमा 44 को प्रक्रिया अपनाउँदा 44(6) बाध्यकारी व्यवस्था हो। निर्वाचन आयोगको फैसला बमोजिम दल दर्ता गर्न गएको, तो आफै दल दर्ता गराउन गएको होइन स्वेच्छाले। त्यसकारण दुईटै अलग अलग व्यवस्था हो। हामीले नयाँ दल दर्ता गर्न गएछौँ, निर्वाचन आयोगले पार्टी फोडिदियो, उसले भने अब अर्को दर्ता गर्छु भने आओ। त्यसकारणले दुईटै व्यवस्था अलग अलग भएको कारणबाट समाप्त हुँदैन। थ्याङ्क यू सो मच करजी, समय दिनुभयो नेपाली बहसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। हस् धन्यवाद। यतिखेर हाम्रो बिचमा जसपाका प्रभावशाली नेता राजेन्द्र श्रेष्ठ हुन्छ। राजेन्द्र श्रेष्ठजी, हजुर, अब तपाईँको पार्टीले वैधानिकता पायो होइन? निर्वाचन आयोगले तपाईँलाई आधिकारिता दियो। हजुर, सम्पूर्ण न्यायप्रेमी जनताको शुभेच्छा विधि पद्धति अनुसार हामीले मान्यता पायौँ। यस अवसरमा म सम्पूर्ण जनता समाजवादी पार्टीका समर्थक, शुभेच्छु र मुलुकलाई अग्रगामी परिवर्तनको दिशामा लान चाहने सबैलाई नै हार्दिक बधाई दिन चाहन्छु। त्यसो भए अब महन्त ठाकुरलाई तपाईँहरू कहिले निकाल्नुहुन्छ पार्टीबाट? होइन, हिजोको त्यो प्रक्रियापछि होइन चाहिँ अब उहाँहरूको पक्षमा 51 जनामा जम्मा 16 जना मात्र उभिए, अर्थात् 31% मात्रै छ। त्यस हिसाबले अब चाहिँ उहाँहरूले अर्को चाहिँ दल गठन गर्ने स्वतन्त्रता त छँदैछ। अब यो आधिकारिकताको जुन मुद्दा हो 44(6) अनुसार, राजनीतिक दल सम्बन्धी ऐनको 44 को उपधारा 6 अनुसार चाहिँ विवाद निरूपण सम्बन्धी सम्पूर्ण कार्यविधिहरू अपनाएर हामीले मान्यता पायौँ। हाम्रो पक्षमा 34 जना अर्थात् 2/3 चाहिँ साथीहरू उभिनुभयो र अब उहाँहरूलाई चाहिँ हिजोको निर्णयले के भनेको छ त भन्दाखेरि उहाँहरूले पनि यदि छुट्टै राजनीतिक दलको रूपमा चाहिँ गठन गर्न चाहेमा त्यसलाई मान्यता दिई दर्ता गर्न सक्नेछ भनेर राजनीतिक दल सम्बन्धी ऐन अनुसार अब उहाँहरू अर्को दल गठन गर्न सक्ने व्यवस्था गरेको छ। अब उहाँहरूसँगको एकता, सहकार्य, रूपान्तरणका प्रक्रियाहरूको जहाँसम्म कुरा छ त्यो अहिलेको लागि त्यो क्लोज भइसकेको छ। तर तपाईँले हेर्नु भएको छ, महन्त ठाकुरले त भनिसक्नुभयो उपेन्द्र यादवसँग म सम्झौता गर्दिनँ, आत्मसमर्पण गर्दिनँ, म नयाँ दल गठन गर्छु। राम्रो कुरा हो, त्यो त स्वतन्त्रताको कुरा हो। एउटै पार्टीभित्र चाहिँ एक आपसमा अन्तर्विरोध, अन्तरसङ्घर्षलाई विधानसङ्गत ढङ्गले, राजनीतिक दल सम्बन्धी ऐनसङ्गत ढङ्गले, संविधानसङ्गत ढङ्गले जब निकासको बाटोमा जान तयार हुँदैन भने उहाँहरूको लागि सबैभन्दा राम्रो बाटो अर्को दल गठन गर्ने र आवश्यकता अनुसार माग र मुद्दाहरूमा सहकार्य गर्नु नै अहिलेको ठिक पोजिसन हुन्छ। होइन, उहाँहरूले नयाँ दल गठन गर्दाखेरि सांसद पद चाहिँ के हुन्छ राजेन्द्र श्रेष्ठजी? अब यस सन्दर्भमा मैले राजनीतिक दल सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली को 2074लाई अध्ययन गर्दा त्यसमा 2-3टा कुराहरू व्यवस्था छ। जस्तो अब त्यसको 32(1) होइन, राजनीतिक दल सम्बन्धी ऐनको 32(1) अनुसार के भनेको छ भने त्याग गरेको मानिने भन्ने एउटा छ। 33मा चाहिँ राजनीतिक दल त्याग गरेको नमानिने दुईटा छ के, एउटा त्याग गरेको मानिने, अर्को चाहिँ त्याग गरेको नमानिने भन्ने दुईटा क्लज छ। अब राजनीतिक दल सम्बन्धी ऐनमा जुन 32(1) मा छ 3 अवस्थामा चाहिँ त्यो त्याग गरेको मानिन्छ। एउटा स्वयंले राजीनामा दिएमा होइन, दोस्रो चाहिँ
अर्को दलको सदस्यता लिएमा र तेस्रो चाहिँ अर्को दल गठन गरेमा, यो तीनटा क्लजको आधारमा उनीहरूको सांसद पद रहने र नरहने निर्क्युल हुन्छ। यस अनुसार अब उनीहरूले दल गठन गरे भने के हुन्छ त? अब यो अनुसार यदि उहाँहरूले अर्को दल गठन गरेमा 32 को 3 अनुसार चाहिँ उहाँहरूको सांसद पद त गयो नि त। उहाँहरूले दल स्पष्टै व्यवस्था छ। त्यसो भए उहाँहरूले नयाँ दल गठन गर्नुभयो भने सांसद पद जान्छ, धरापमा पर्यो। त्यहाँ त्याग गरेको मानिनेमा अर्को दल गठन गरेमा भन्ने चाहिँ रहेको छ। तपाईँको पार्टीले नै अप्ठ्यारो पनि, सांसद पद त धेरैको जाने भयो। केही अप्ठ्यारो छैन। उहाँहरूले अर्को दल गठन गर्दा जो सांसदहरू हुनुहुन्छ उहाँहरू मूल धारमा अर्थात् अहिले आधिकारिक मान्यता हाम्रो पार्टीलाई प्राप्त भएको हुँदाखेरि उहाँहरू हामीसँगै रहन्छन्। अब 44(6) अनुसार जुन व्यवस्था छ त्यसमा चाहिँ अब अर्को पक्षलाई छुट्टै राजनीतिक दलको रूपमा मान्यता दिई दर्ता गर्न सक्ने छ भन्ने छ हैन। हाम्रो पक्षले मान्यता पाएपछि पनि यो क्लजले गर्दा अर्को दल गठन गर्न सक्छ। अब यो अर्को दल गठन गर्न सक्ने भएकोले सांसद जाँदैन। अब सांसदहरूले कुन पार्टी रोज्ने, आधिकारिक पार्टी रोज्ने कि अर्को नयाँ गठन गरेको पार्टी रोज्ने, यसमा चाहिँ आत्मनिर्णय गर्न पाउँछन्, उनीहरूलाई स्वतन्त्रता पाउँछ भन्ने जुन अर्को पक्षले दाबी गरिरहेको थियो अस्ति इजलासमा, निर्वाचन आयोगको इजलासमा, त्यो गलत कुरा हो। किनभने त्यसलाई चाहिँ 32(1) को जुन 3 को अवस्था मैले बताएँ त्यस अनुसार अर्को दल गठन गर्ने बित्तिकै स्वतः उनीहरू चाहिँ हाम्रो संसदीय दलबाट चाहिँ अलग हुन्छन् र 32(1) को जुन 3 को व्यवस्थाको कुरा छ त्यस अनुसार चाहिँ हेर्दा 44(6) सँग अब त्यसको तादात्म्यता हेर्दा चाहिँ मलाई के लाग्छ भने यदि उहाँहरूले अर्को दल गठन गर्नुभयो, यो दलसँग सम्बन्धित कुरा भएको हुँदाखेरि पार्टीको मान्यता चाहिँ पाउने भयो हैन, त्यसरी दल गर्न सक्ने भयो। तर उहाँहरूले जनता समाजवादी पार्टीका सांसदहरू वा प्रदेशका सांसदहरू वा चाहिँ स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, सदस्यहरू कसैलाई पनि त्यो दलमा चाहिँ लिएर जान पाउँदैन। त्यो दल जोइन गर्ने बित्तिकै स्वतः उनीहरूको पद जान्छ र यसलाई फेरि राजनीतिक दल सम्बन्धी ऐनको दफा 33सँग पनि जोडेर हेर्नुपर्ने हुन्छ। दफा 33(2) ले के भनेको छ त भन्दाखेरि के गर्दाखेरि चाहिँ दल त्याग गरेको मानिँदैन भन्ने सन्दर्भमा केन्द्रीय समितिको 40% वा संसदीय दलको 40% वा होइन बा के दुवैजना, केन्द्रीय समितिको 40% का साथै संसदीय दलको पनि 40%, दुवैतिर 40% भयो भने मात्रै उहाँहरूले चाहिँ नयाँ चाहिँ दल चाहिँ गठन गर्छ। अब त्यसरी यो 33(2) अनुसार दुवैतिरको 40% पुर्याएर गर्यो भने चाहिँ सांसद पद जाँदैन हैन। र स्थानीय तहकाहरू वा प्रदेशका सभासदहरू सबै चाहिँ नयाँ दलमा पनि रहन सक्छन् 33(2) को हेर्दा। अब अहिले त यो 44(6) भनेको त पार्टीगत मान्यताको कुरा हो। पार्टीगत मान्यताको सवाल आएपछि अब सांसदहरू चाहिँ के हुन्छ भन्ने जुन प्रश्न छ त्यो उहाँहरूको स्वतः त्यो चाहिँ अहिले हाम्रो पार्टीकै आधिकारिक मान्यता प्राप्त दलकै उहाँहरू सबै होइन। तपाईँकोहरूको निर्णय मानेन भने क्या उहाँहरूले अस्वीकार गर्नुभएको छ नि तपाईँहरूसँग सहकारी नगर्ने। अब उहाँहरूले मान्नु भएन भने जो मान्नु भएन उहाँहरूले चाहिँ अब त्याग गरेर, जस्तो रामबहादुर थापा बादल बा चाहिँ अब टोपबहादुर रायमाझीहरूकै बाटोमा गएर उहाँहरूको पद चाहिँ जान्छ। उहाँहरूले नयाँ ढङ्गले चाहिँ गर्न सक्छन्। तर निर्वाचन आएको सांसद पद पाएको होइन, कसैले खोज्न सक्दैन भनेर फेरि जसपाका नेताहरूले प्रतिक्रिया दिएका छन्, महन्त ठाकुर समूहका नेताहरूले। होइन, विधि नमान्ने, पद्धति नमान्ने, स्वेच्छाचारी ढङ्गले चल्न खोज्ने, मैले जे बोलेँ त्यही नै चाहिँ पार्टीको धारणा हो भन्ने एउटा चाहिँ विधि पद्धतिको अङ्कुशमा नबस्नेहरू नै निरङ्कुश हुन् नि त हैन। त्यस्तो किसिमको सोच चिन्तनले त ठिक ठाउँमा पुर्याउँदैन। त्यसैले विधि पद्धतिको पक्षमा उभिनु पर्यो। संविधानको सर्वोच्चता, कानुनी राज, विधिको शासन मान्नेहरूले त्यस्तो भन्न सुहाउँदैन। यदि त्यसो भन्ने हो भने त रामबहादुर थापा बादलको पद पनि नजानु पर्ने। उहाँहरूले चाहिँ अब बारा पर्सा रौतहटतिरका गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायतका केही मानिसहरूलाई माओवादीले निष्कासन गर्दाखेरि
उहाँले के भन्नुभयो, हामी त जनताबाट निर्वाचित हौँ, कहाँ पार्टीको मनोनित हो र, पार्टीले कहाँबाट हटाउन पाइन्छ भनेर उहाँहरू निर्वाचन आयोगमा चाहिँ पुनरावेदन गर्न त्यो त सुनिएन नि। कर्णजीसँग मैले कुरा गरेको थिएँ, लक्ष्मणलाल कर्णले के भन्नु भन्दाखेरि हामीले दल त्याग गरेको होइन, निर्वाचन आयोगले नयाँ दल दर्ता गर्नको लागि आउनु भनेको छ, त्यसैले हाम्रो सांसद पद जाँदैन। त्यो त मैले स्पष्ट साथ भने होइन। आधिकारिकताको सन्दर्भमा जब चाहिँ बहुमत पक्षलाई मान्यता दिन्छ, त्यो मान्यता दिइसकेपछि अर्को पक्षलाई छुट्टै राजनीतिक दलको रूपमा मान्यता दिई दर्ता गर्न सक्ने छ भनेको छ कि सक्ने छ भनेको छ। अब ल उहाँलाई त्यो हिजोको निर्णयले उहाँले अर्को दल दर्ता गर्न दिने भनेर प्रश्न भन्यो। अब अर्को दल दर्ता गर्न दिने भनिसकेपछि अब उहाँहरूले दल पो दर्ता गर्न दिने भने हो त, नयाँ पार्टी पो दर्ता गर्न दिने भने हो। सांसदहरू त्यहाँ रहन्छ, स्थानीय तहकाहरू रहन्छ भने त छैन। अब लक्ष्मण लालजीहरूको व्याख्या अनुसार अब सांसदहरूलाई आत्मनिर्णयको अधिकार हुनेछ, उनीहरू स्वतन्त्रतापूर्वक दल रोज्न पाउनेछन्, बहुमत पक्ष वा आधिकारिक पार्टीमा बस्ने या अर्को नयाँ दल गठन गरेकोमा बस्ने भन्ने कुराको जुन उहाँहरूको व्याख्या छ त्यो राजनीतिक दल सम्बन्धी ऐनको होइन दफा 32 को 1, 33 को 2, 44 को 6 यो तीनटा कुरालाई भिराएर हेर्दा उहाँले भनेको कुरा सत्य होइन। मैले अघि स्पष्ट भनिसकेँ। तपाईँले भन्नुभयो, तर पनि कर्णजीहरूको एउटा तर्क के छ भन्दाखेरि हामी भोलि कुन नामले पार्टी खोल्छौँ त्यसैको सांसद हुन्छौँ हामी, हुँदैन। त्यो सांसद बोकेर जान पनि पाउँदैन, स्थानीय तहहरूलाई बोकेर जान पनि पाउँदैन। अब कतिपय कुराहरू चाहिँ अरूको सन्दर्भमा पनि सर्वोच्च अदालतले नजिर बनाएका छन्, निर्णय गरेका छन् होइन। त्यसले अर्को दल गठन हुने बित्तिकै त्यो पाउँदैन, अन्त जोइन गर्ने बित्तिकै हामी जनताबाट निर्वाचित हामीले रोज्न पाउँछौँ भन्ने कुरा हुँदैन भन्ने कुरा त नजिर नै भइसकेको छ। त्यसो भए अब तपाईँहरू सरकारमा कहिले जानुहुन्छ त? अब हामीले विगतमा आधिकारिकता प्राप्त भएपछि यसबारे चाहिँ केन्द्रीय कार्यकारिणी समितिले निर्णय गर्नेछ भन्ने कुराहरू भनेकै थियौँ। सरकारमा जाने कुरामा कुनै हाम्रो पार्टीमा चाहिँ बहस छैन। सबै साथीहरूको राय के छ भने अहिलेको सरकार भनेको प्रतिगमन विरुद्धको सङ्घर्षको उपज हो, हामी समेतको सङ्घर्षको उपजको रूपमा बनेको र यो मुलुकलाई एउटा फिक्स टर्म पार्लियामेन्टको अवधारणा अनुसार अबदेखि कुनै पनि तानासा आएर सडकको भरमा चाहिँ यो संसद विघटन गर्ने परिपाटी अन्त्यका लागि हामीले जुन लड्यौँ अब त्यसमा विजय पनि हासिल गऱ्यौँ। त्यसकारण त्यसमा हामी सामेल हुन्छौँ। तर कहिले भन्ने कुरा चाहिँ अब हिजो भर्खर हाम्रो निर्णय भएको छ। अब त्यो निर्णय पश्चात अब हामी बसेर त्यसमा चाहिँ टुङ्गो लगाउँछौँ। त्यसमा अब महन्त ठाकुर समूहबाट कोही पनि सरकारमा जान पाउँदैन। अब त्यो त स्पष्ट नै भइसकेको छ नि त। होइन, प्रधानमन्त्रीले यदि चाहनु भयो भने उहाँहरूलाई मन्त्री बनाउनु भयो भने प्रधानमन्त्रीले चाहँदाखेरि बनाउने भन्ने कुरा त त्यो विगतमा पनि धेरै प्र्याक्टिसहरू छन्। तर अब उहाँहरूलाई होइन म प्रश्नसँग भन्छु, उहाँहरू सबै अब आधिकारिक पार्टीका सांसद हुन्। हाम्रो पार्टीले निर्णय नगरिकन उहाँहरू जान पाउनुहुन्न। हाम्रो पार्टीको निर्णय बेगर कोही त्यसरी जान्छ भने त अब त्यो कारबाहीको विषय भइहाल्छ। त्यसो भए जानु मलाई के बताउनुहोस् भन्दा राजेन्द्र श्रेष्ठजी, महन्त ठाकुर समूहको एउटा गम्भीर आरोप छ तपाईँहरूमाथि। हजुर, तपाईँहरूको पार्टी छेद विच्छेद भइसकेको थियो केपी शर्मा ओली अध्यादेश ल्याउँदाखेरि। हजुर, र रातारात तपाईँहरूले एकता गर्नुभयो आफ्नो सांसद पद जोगाउनको लागि। हजुर, अहिले आएर धोका दिनुभयो महन्त ठाकुरलाई फेरि। त्यो कुरा सही हो? त्यो कुरा सही होइन। हामीले त एकताको प्रक्रिया अलि लामो समयदेखि नै अगाडि बढाएकै थियौँ। सुरुदेखि नै हामीले नयाँ शक्ति पार्टी, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी तीनटा एकीकृत गर्ने कुरामा हामी अग्रसरता लिएका हौँ र हाम्रो त्रिपक्षीय रूपमा गर्ने सम्बन्धमा 3-4 पटक वार्ता पनि भएको हो, द्विपक्षको वार्ता भएको हो। अन्तिममा चाहिँ अब दुई पक्षको बिच सहमति भइसकेको अवस्थामा तेस्रो पक्ष अर्थात् राष्ट्रिय जनता पार्टीसँग चाहिँ सम्पूर्ण सहमतिमा जान सक्ने स्थिति त्यति बेला विद्यमान पाएन। त्यसले दुईटा पार्टी मिलेर समाजवादी पार्टी बनायौँ र समाजवादी पार्टीको पहिलो बैठकले नै पुनः राजपासँग एकीकरणको प्रक्रिया अगाडि बढाउने भन्ने निर्णय भएर मेरै संयोजकत्वमा एउटा चाहिँ कार्यदल गठन भएको थियो र उहाँहरूको पनि अब राजपाले पनि राजेन्द्र महतोजीको संयोजकत्वमा एउटा कार्यदल गठन गर्नुभएको थियो र त्यो चाहिँ वार्ताको क्रममा नै थिए। तर चाहिँ एउटा के भयो त भन्दा वार्ता विकसित हुँदै गयो होइन, स्वाभाविक रूपमा विकसित हुँदै थियो। तर यतापट्टि चाहिँ के भयो भने एउटा अस्वाभाविक घटना होइन, दल चाहिँ फुटाउनको लागि
सहज हुने किसिमको बनाउन अध्यादेश चाहिँ जुन केपी ओलीले ल्याए त्यसले चाहिँ यो थप जटिलताहरू उत्पन्न नहोस् भन्नका लागि हामीले चाहिँ छिटो एकताको प्रक्रियामा गएका हौँ। यसमा चाहिँ राष्ट्रिय जनता पार्टीका पनि सांसदहरूले अर्को दल गठन गर्ने भन्ने कुरा त्यति बेला आइरहेकै थिए। अब हाम्रा पनि केही त्यस्ता समस्याहरूको बारे चाहिँ चर्चा परिचर्चाहरू भइरहेको अवस्था हो। तर त्यो सत्यलाई हामी नकार्दैनौँ। तर चाहिँ कुरा के हो भन्दाखेरि हाम्रो चाहिँ स्वाभाविक ढङ्गले वार्ताको प्रक्रियाबाटै अगाडि बढिरहेको थियो। केही वैचारिक सैद्धान्तिक कुराहरू मिलेको थिएन, राष्ट्रिय स्वाधीनताका इस्युहरूलाई हेर्ने सवाल मिलेको थिएन, समानुपातिक समावेशीकरणमा अब हाम्रो राष्ट्रिय पार्टीको रूपमा रहिरहेको उहाँहरूको 2 नम्बरमा केन्द्रित भएर बढी चाहिँ रहिरहेको अवस्थामा उहाँहरूले चाहिँ समानुपातिक समावेशीलाई अहिले नराखौँ भनिरहेको अवस्था पनि थियो। र हाम्रो सैद्धान्तिक मान्यता जातीय र उत्पीडित राष्ट्रिय मुक्तहरूको मुक्तिका लागि चाहिँ हामीले संघीयताको कुरा गरेका थियौँ र मुलुकको समृद्धि र सुशासनका लागि र वर्गीय मुक्तिका लागि समाजवादको कुरा गरेका थियौँ। र यो दुईटा कुरालाई मिलाएर नेपाली विशेषतामा आधारित भएर समुन्नत खालको सङ्घीय शासन प्रणाली अपनाएर समाजवादमा जाने भएकोले समुन्नत सङ्घीय समाजवादलाई अपनाउनु पर्छ भनेका थियौँ। अब त्यसमा उहाँहरूले चाहिँ सहमति जनाइसकेका थिएन। यो 3टा मुद्दा मैले भने, एउटा समुन्नत सङ्घीय समाजवादको कुरा, अर्को राष्ट्रिय स्वाधीनताको मुद्दा, अर्को समानुपातिक समावेशीकरणका मुद्दाहरू मिलिसकेका थिएन। पछि अब एकताको प्रक्रियामा जाँदा हामीले त्यो पछि चाहिँ मिलाउँछौँ भनेर अनि दल दर्ता गर्ने बेलासम्ममा यी सबै कुरामा सहमति गरेर हामी अगाडि गएका हौँ। त्यसैले अब त्यो अरू सबै कुराहरू त मिलिसकेकै थिए त्यति बेला पनि। थ्याङ्क यू सो मच राजेन्द्रजी, समय दिनुभयो। नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद दिन चाहन्छु।